अच्छा पक्यो नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँहरूलाई स्वागत छ। ल साथीहरू, आज चाहिँ मैले माछा यो ग्रिल, यो चाहिँ कमन कार है, अस्ति नै रौ माछा थियो, रौ माछा अहिले बेसी कान हुन्छ। अनि अब ग्रिल गर्न चाहिँ अब तिलपिया ठिक हो, तर भनौँ न अब तिलपिया सिटमिटी पाउँदै पाउँदैन क्या, किनकि यस्तो नि त अहिले त तिलपियाको डिमान्ड लास्टै बढिरहेछ नि त। सो ठुल्ठुलो तिलपियाहरू चाहिँ आउनु बित्तिकै मान्छेले ओभरटेक गरिहाल्छ नि, त्यहाँ मसिनो पाउँछ है। ए म चाहिँ होल माछा चाहिँ यसरी ग्रिल गर्न ठिक लाग्छ, अनि यता आलु माछाको झोल है त्यो ठिक लाग्छ। फ्राई माछा मनपर्छ, तर प्रायः चाहिँ म आलु माछाको झोल र भनौँ यस्तै ग्रिल ठिक लाग्छ। अनि हाम्रो छ यो चाहिँ स्प्यागेटी, यो चाहिँ हाम्रो के छ मार्गरिटा स्प्यागेटी, यो चाहिँ यसो डेकोरेसनको लागि त्यो के अरे सिमला मिर्चीहरू छर्किदिएको म त यहाँ। अनि अरू के छ हाम्रो, ओ अरू चाहिँ हाम्रो यहाँ चाहिँ बैङ्गन पिज्जा चिज मात्रै हाल्दै फेरि पिज्जा भनेर फेरि जेलाइन पिज्जा हो भन्दा फेरि कमेन्ट आउला, तर यो चाहिँ हाम्रो के अरे भिन्डी पिज्जा। आज चाहिँ त्यहाँ मर्नीमा चाहिँ यसो जाँदाखेरि त्यो मोटो मोटो बैगन आएको रहेछ, अनि त्यहाँ चाहिँ ठ्याक्कै गुरुङ्गी बहिनी त्यो पगोटा बनाएर खाएको सम्झेँ, अनि म पनि आज त्यसरी बनाएर खान्छु भनेर लिएर आएको, तर फेरि घरमा चिज देखेको त जस चिज सिज हालेको नयाँ रेसिपी बनाऊ भनेर चाहिँ यो बनाएको छ। अरू हामीसित यहाँ हाम्रो कोदो झोल, ए काफुलको झोल हो खासमा चाहिँ यो है। ल साथीहरू, अनि बिटरुटको जुस बनाएको थिएँ, बिटरुटको जुसको बचेको उसको चाहिँ हल्का बिटरुट हलुवा बनाएको छु। ल साथीहरू, अब सुरु गरिहालौँ त, पहिला केबाट सुरु गर्ने होइन, पहिला यो चाहिँ हाम्रो स्प्यागेटी मार्गरिटा स्प्यागेटी। ल साथीहरू, सुरु गरिहालौँ मजा। क्या दाम भयो यार, दाम हाम्रो यो एरमै सेलाम लाग्छ क्या, यो कस्तो भएछ। अझै सस पनि हाल्न पर्ने, सस हाल्न बिर्सेँ मैले, त बल्ल ठ्याक्क पिज्जा बन्थेन। यो चाहिँ एकदम मिठो हो, कताबाट टिप्ने, ओहो दामे, ओहो जहिले केही न केही बिर्सिन्छ, आएर अचार बनाउनु बिर्स्यो हल्का, तर ठिक छ, कागती लिएर आउनु पर्ने हो। ल साथी, मैले यहाँ खुर्सानी अलिकति कागतीहरू पनि हालिदिएँ कि, यो माछामा त अलिकति कागती मजाले हालेर खानुपर्छ, हातलाई त होला है खाने। ओ कमनमा अलिकति काँडा कमाउँदो रहेछ क्या, माछा त मेरो फेभरेट। Mm-hmm.
मसिनो काँडा कति धेरै खाऊँ र माछा नहिने जस्तो धेरै नहुँदैछ। ओहो अलिक तताइदिएको फेरि तातो हुन्छ अब पिज्जा मिठो हुने चिज ल्यायो त्यो चिजको स्वाद कति मिठो भयो ओहो तातो भयो सर्लक्क टाउको यसरी निकाल्नुपर्छ क्या ल एकपट्टिको टाउकै निक्लेछ बेङ्गनको भर्ता बनाएर खानुपर्छ एक दिन हो अरू मान्छेहरू पास्ता चिजसित भएन खान्छ है हामी त लोकल हाम्रो लोकल हो सबै
धन्दे मात्रा रड़ गया साग सब्जी नै छ यो माछा त सक्यो नि त्यहाँ एक केजी माछा यति सकिँदो रहेछ यो चाहिँ हाम्रो बिटरुटको हलुवा है घिउ चिनी अलिकति खुवा हाल्दैछ जे पनि मिठो हुने साथीहरू आजको हाम्रो कमन ग्रिल फिसै दामी माछा त यसरी खानु चाहिँ मलाई एकदम काहीँ लाग्थ्यो बडो बनाउन त झन्झट त अब त्यस्तै हो जे बनाउने पनि झन्झट झन्झट लाग्यो त तर
खाँदैछ खानको लागि त अब काम त गर्नु पऱ्यो नि हल्का मेहनत नगरेको त कसरी खान्थे ओ किन अमिलो जस्तो आज